बिस्तारो हामीले प्रभु आराधना गऱ्यौँ। अब हामी आफ्नो ठाउँबाट उठ्छौँ र शरीरलाई अलिकति पहिला तन्काउँछौँ। शरीरलाई तन्काउँछौँ, राख्छौँ। यो 10 पटकसम्म गर्न सक्नुहुन्छ। यसमा अलिकति खुट्टा फट्याएर यो यहाँको बोसो कम गर्ने अभ्यास यसरी तन्काउनुहोस्। अब दायाँ 1 2 3 4 5 6 7 8 9 10। अर्को साइड 10 पटक 1 2 3 4 5 6 7 8 9 10। यसलाई ब्यालेन्स गर्नको लागि 1 2 3 4 5 6 यसलाई 10 टाइमसम्म रिपिट गर्न सक्नुहुन्छ। अब यो शरीरको लचकता ल्याउनको लागि हाम्रो शरीरमा 12वटा जुन अभ्यास छन्, 17वटा करिब अभ्यास हामी गरिसकेपछि शरीरका सम्पूर्ण भागहरूमा लचकता आउँछ र हाम्रो शरीरमा भएको फ्याटहरू पग्लिन थाल्छ। यसको 1 नम्बर अभ्यास शरीरलाई बिस्तारो बिस्तारो उभार्ने। यसलाई गनेर गर्नुभयो भने 50 पटक यो अभ्यास गर्नुपर्ने हुन्छ। यसैमा अझ स्पिडमा पुरा खुट्टालाई पछाडि फाल्ने, हातलाई अगाडि। यो 50 पटक गनेर गर्नुपर्ने हुन्छ। 3 मा यो अभ्यास खुट्टालाई माथि छातीमा लगाउने, छातीसम्म घुँडालाई छातीमा लगाउने। यो 20 पटक यो अभ्यास गर्नुहोस्। यसमा अलिकति तीव्र गतिमा खुट्टालाई आफ्नो क्षमता अनुसार यसलाई 50 पटकसम्म गर्न सक्नुहुन्छ। त्यस पछाडि हिपलाई छोड्ने, हिपलाई यो पनि 50 टाइम्स। यस पछाडि पुरा शरीरलाई ब्यालेन्स गरेर तलसम्म जाने, माथि उठ्ने। यो आफ्नो क्षमता अनुसार 20-25 पटकसम्म लगातार गर्न सकिन्छ। जसको घुँडाको समस्या छ उहाँहरूले यसलाई यो अभ्यास गर्न मिल्दैन। युवाहरूले यसलाई म्याक्सिमम टाइमसम्म गर्न सक्नुहुन्छ। अर्को अभ्यास छ अगाडि जाने, फर्किने, अगाडि जाने, फर्किने, अगाडि जाने, फर्किने, अगाडि जाने, फर्किने। यो 10-10 पटकसम्म गर्न सकिन्छ। त्यस पछाडि अर्को अभ्यास छ खुट्टालाई अलिकति फट्याउने अनि हातलाई ब्यालेन्स अगाडि राख्ने। अब यसलाई खुम्च्याउने, यसको बलमा यहाँको बोसो कम गर्ने अभ्यास, थाइको बोसो कम गर्ने अभ्यास। यो अभ्यास यसलाई गनेर 20-20 पटकसम्म गर्न सक्नुहुन्छ। 20-20 पटकसम्म गर्नुभयो भने अब तल पुरै बसेर 20 पटक। पटकसम्म तल बसेर। अर्को अभ्यास छ यसैमा पुरा अब शरीरलाई तन्काएर पछाडिको खुट्टा पुरै तन्किएको अवस्थामा अगाडिको खुट्टामा आएर बस्ने। फेरि फर्किने अर्को साइडमा, फेरि फर्किने। यसलाई कमसेकम 1 साइडमा 5 पटक गर्ने, 1 साइडमा 5। नेक्स्ट हाम्रो छातीलाई पनि अलिकति तन्काउने। 1 2 3 4 5।
यसलाई 10 पटकसम्म गर्ने। छातीलाई पुरा तन्काउने, छाती फुल्छ, या माथिको भाग पनि तन्किन्छ। त अर्को कम्मरको हाम्रो भाग तन्काउने पुरै, यसलाई कोडासन भन्छ। 1 यसरी जाने पुरा। अर्को साइड 2, यसलाई 20 टाइम्ससम्म गर्नुपर्छ। 20 पटक यो अभ्यास। श्वास प्रश्वासको साथ तल जाँदा श्वास छोड्ने। नेक्स्ट अभ्यास हाम्रो यो 20 पटक गर्नुहोस्। नेक्स्ट अभ्यास हाम्रो यो त्रिकोणासन। 1 2 माथि आउने, श्वास छोड्दै तल, माथि आउने, श्वास छोड्दै तल। यो 1 साइड 10 पटक 20 पटक गर्नुहोस्। अनि फास्ट यसलाई 40 पटक। यो फास्ट श्वास प्रश्वासमा 40 पटक। त्यस पछाडि हाम्रो अर्को अभ्यास छ यो घुँडा छुने। माथि हेर्ने, आकाशतिर घुँडा छुने, श्वास छोड्दै घुँडा छुने। यो 10 पटकको अभ्यास गर्नुहोस्, जसले हाम्रो पेटको बोसोलाई पगाल्छ, कम्मरको बोसोलाई पगाल्छ, कम्मरलाई लचकदार बनाइदिन्छ, हाम्रो शरीरमा भएका सम्पूर्ण नचाहिने फ्याटहरूलाई पगाल्ने काम गर्छ। अब अर्को हाम्रो जम्पिङ पिटी पनि भन्छौँ हामी यसलाई। यसलाई बिस्तारो गतिमा यसरी गर्न सकिन्छ। यो बिस्तारो गतिमा हो। फास्ट यसलाई यो 100 पटक गर्नुपर्छ। जो 50 भन्दा तलका हुनुहुन्छ उहाँहरूले यो 100 पटकको अभ्यास गर्ने। लगातार 100 पटकसम्म गर्ने यो अभ्यास। यो हामी करिब यति अभ्यास गर्नलाई हाम्रो 12 मिनटको करिब समय लाग्छ। अन्तिम हाम्रो यो ट्विस्ट, हात 1 साइडमा, खुट्टा अर्को साइडमा। यो अभ्यास यो करिब 12, 13, 14वटा अभ्यास हामीले यसमा गर्छौँ। नेक्स्ट हाम्रो शरीरको ओजन कम गर्ने, एकदम तीव्र रूपमा शरीरमा ओजन कम गर्ने अभ्यास भनेको अर्को अभ्यास सूर्य नमस्कार। सूर्य नमस्कारलाई श्वास प्रश्वासको साथमा हामी 11 पटकसम्म गर्छौँ। श्वास लिएर छोड्ने, श्वास लिने, श्वास छोड्दै श्वास भरेर माथि हेर्ने, श्वास छोड्दै कुर्कुचाले जमिनमा छुने, आइटोलाई हेर्ने। अब श्वास लिने अनि तल जाँदा छोड्ने। यो अवस्था। श्वास भर्ने, श्वास छोड्दै फेरि जमिनमा छै, श्वास भरेर अगाडि आउने, श्वास छोड्दै दुवै खुट्टासँगै बिस्तारो माथि जाने अनि फर्किने सामान्य अवस्था। यो 1 नम्बर भयो। तर यसलाई लगातार रूपमा गर्नुपर्छ। 2 3 4 5 6 7 8 9 10 11 12 यो 3 पटक यसलाई गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12
यसलाई 3 पटक हामीले गऱ्यौँ, तर यो कमसेकम 11 पटक गर्नुपर्छ। जो अभ्यस्त हुनुहुन्छ, जसलाई अझ तीव्र गतिमा गर्न मन लाग्छ, उहाँहरूले 11, 21, 31, 51, 101 पटकसम्म यसलाई पुरा गर्न सक्नुहुन्छ। तब हेर्नुहोस्, यो पेट जसरी तपाईँले लगाउनु भयो या वेट जसरी गेन गर्नुभयो, घटाउनलाई पनि त्यत्तिकै समय लाग्छ। तर हामीले यदि तीव्र वेगनाना एकदम तीव्र रूपमा गऱ्यौँ भने त्यो चाहिँ छिट्टै तपाईँको वेट लुज हुन्छ। यसलाई तीव्र रूपमा पनि गर्न सकिन्छ। तर जसरी तीव्र रूपमा गरे पनि श्वास प्रश्वासको गति मिल्नु जरुरी हुन्छ। यस पछाडि हाम्रो अर्को हामी वेटको लुज गर्ने एकदम म्याक्सिमम छिटो लुज गर्ने अर्को अभ्यास हामी गर्छौँ। यो सूर्य नमस्कार जस्तै छ, दण्डसँग हाम्रो हात पाखुराको बलसँग यो रिलेटेड हुन्छ। यसलाई बिस्तारै यो अवस्थामा बस्नुहोस्। 5 वटा स्टेपमा हामी यो पुरा गर्छौँ। यो दण्ड 1 यसरी जाने, 2 मा हामी तल झर्छौँ पुसअपको पोजिसनमा, 3 मा हामी भुजङ्ग आसनको पोजिसनमा आउँछौँ, 4 मा हामी पर्वतासनको पोजिसनमा जान्छौँ, 5 मा हामी फर्किन्छौँ। यो बिस्तारो यसलाई अभ्यास हामी कमसेकम 5 पटकदेखि लिएर 10-15 पटक आफ्नो अवस्था हेरिकन 1 2 3 4 5 यसरी फर्किन्छ। 1 2 3 4 5 यो 5 पटक 10 पटकसम्म यसलाई गर्न सकिन्छ। जो अभ्यस्त हुनुहुन्छ उहाँहरूले अझ यसलाई फास्ट गर्न सक्नुहुन्छ। 1 2 1 2 1 2 1 2 1 2 यो अभ्यासलाई कमसेकम 15 पटक या कमसेकम 10 पटक। अब यसको साथसाथै अझ तीव्र गतिमा शरीरको वेट लुज गराउने अर्को अभ्यास यसकै सहायक अभ्यास हो। कसरी गर्ने? सहायक अभ्यास सूर्य नमस्कार सँगसँगै उस्तै तपाईँलाई लाग्न सक्छ। यसलाई 1 मा तल जाने, 2 मा दुवै खुट्टा पछाडि, 3 मा तल पुसअप पोजिसनमा, 4 भुजङ्ग आसनको पोजिसनमा, 5 पर्वतासनको पोजिसनमा, 6 दुवै खुट्टा अगाडि, 7 माथि उफ्रिने नमस्कार मुद्रामा। फेरि 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 यो अभ्यास कमसेकम 10 पटक 5 पटकबाट सुरु गर्नुहोस्। यसलाई डे बाई डे बढाउँदै लानु होला। आज 5 पटक गर्नुभयो, भोलि 10 पटक, पर्सि 11 पटक, 12 पटक डे बाई डे यो अभ्यासलाई बढाउँदै लान सक्नुहुन्छ। अर्को अभ्यास छ पेटलाई खुम्च्याउने तन्काउने अभ्यास। अर्को अभ्यास यस्तै छेउछेउ सँगसँगै अभ्यास मिल्दोजुल्दो छ। यसलाई पछाडि फाल्ने, अब श्वास भरेर माथि हेर्ने, छोड्दै फेरि पछाडि, श्वास भरेर माथि हेर्ने, श्वास छोड्दै पछाडि, श्वास भर्ने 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 पछाडि। यसलाई कमसेकम 10 पटक, कमसेकम 10 पटक। यसलाई जति बढाउनु भयो तपाईँको यो पेटको नसा तथा मासु अथवा छाला तन्किन्छ खुम्चिन्छ, त्यसले गर्दाखेरि एकदम तीव्र गतिमा तपाईँको वेट लस हुन्छ। अर्को अभ्यास छ हाम्रो यसै अन्तर्गत पेटकै वेट लुज गर्छ। यसले छिटो अन्तको पनि हुन्छ। यसलाई क्लाइम्बिङ पनि भन्छ। यसलाई अब अगाडि नराखिकन यो छातीमा अगाडिबाट घुँडा ल्याएर छातीमा छाउने। यो कमसेकम यो अभ्यास 1 राउन्डमा 20 पटक गर्नुहोस्। 1 पटकमा 20 र कमसेकम 3 राउन्ड गर्नुपर्छ र म्याक्सिमम धेरै गर्नेले 5 राउन्ड गर्नसम्म 100 पटक हुन्छ। 5 राउन्ड यो अभ्यास गर्नुभयो भने पनि एकदम छिटो हाम्रो शरीरको तौल घट्छ। यसैमा अर्को अभ्यास छ खुट्टा अगाडि राखेर, अघि नराखिकन अगाडि राखेर 2 3 4 5 6 7 8 10 11 12
14, 15, 16, 17, 19, 20 यो 20-20 को यो पनि 5 पटक गर्नुभयो। त्यस पछाडि तपाईले लगातार कमसेकम 3 महिनाको अभ्यास पछाडि आफ्नो ओरिजिनल स्वरूप हाइट कति हुनुपर्छ तपाईलाई थाहा छ? जति आफ्नो सेन्टिमिटरमा उचाइ छ त्यति तपाईको तौल हुनुपर्छ। त्यो तौलमा तपाई 3 महिनामा आउनुहुन्छ। अब त्यसको लागि अर्को एउटा विकल्प के छ? हाम्रो शरीरको खानपान, हामीले दैनिक रूपमा प्रयोग गर्ने खानपानलाई जरुर ध्यान दिनुपर्छ। त्यो खानपान भनेको 3 महिनासम्म कमसेकम तपाई चिल्लो खान सक्नुहुन्न। दही खान मनाइ छ, दुध खान मनाइ छ, त्यो फ्याट मिटहरू खान मनाइ छ। र बेलुकाको खाना सकभर तपाईले 6 बजे भित्र खाइसक्नु पर्नेछ। यति गर्नुभयो भने तपाईको ओरिजिनल वेटमा तपाई 3 महिनामा फर्किन सक्नुहुन्छ।